चलचित्रका यी जति पनि लीलाहरू छन्, यी सबै लीलाहरू भनेको त मानव निर्मित लीलाहरू, विषय लीलाहरू, मनुष्यले कल्पना गरेको लीला। यो केही पनि होइन, यो सबै 3D एफेक्ट्सहरू, यो सबै सिनेमेटिक एफेक्ट्सहरू, यो केही पनि होइन, समयको बर्बादी मात्र हो। इट्स युजलेस, वेस्ट अफ टाइम। संसारीहरूको लागि प्यारो, उनीहरूको लागि। किन भन्दा यदि तिमी अध्यात्ममा छैनौ, संसारीमा छौ भने त तिमीले इन्टरटेनमेन्ट गर्नुपर्छ। उनीहरूको लागि ठिक छ, भुल्नु त पर्यो, काहीँ न काहीँ भुल्नु पर्यो नि, नत्र भने पागल भइन्छ, ह्याङ भइन्छ। बेला बेलामा डिस्को डान्स पनि चाहिन्छ, त्यो उनीहरूको लागि चाहिन्छ, संसारीलाई चाहिन्छ, नत्र पागल भन्छ हो। संसारले पागल बनाइदिन्छ उसलाई, काहीँ न काहीँ त उसले भुलाउनु पर्छ। तर भक्तहरूलाई किन त्यसमा भुलिरहनु पर्यो? त्यसले त उल्टो भक्ति जीवनलाई चौपट गरिदिन सक्छ। चलचित्र भनेको नै स्त्रीसँग कसरी आनन्द लिने, यो कुरा सिकाउने हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। भक्तले मुभी अथवा सिरियल हेर्न हुन्छ कि हुँदैन भनेर एक भक्त महानुभावले हामीलाई प्रश्न लेखी पठाउनु भएको छ। त प्रिय भक्त भागवत, अब हामी उहाँको यो प्रश्नमाथि थोरै चर्चा गरौँ कि भक्तले सिरियल अथवा मुभी हेर्न हुन्छ कि हुँदैन। के लाग्छ यहाँहरूलाई? हामीहरू भक्त छौँ, हामीहरू महामन्त्र जप गर्दछौँ, राधाकृष्णको पूजा उपासना गर्दछौँ, भक्ति जीवनलाई अपनाइसकेका छौँ। अब हामीहरूले चलचित्रहरू, टिभीहरूमा प्रसारण भइरहने सिरियलहरू मात्रै होइन, युट्युबमा प्रसारण हुने अनेक किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू, रियालिटी सोहरू, टिभी सोहरू, डान्सहरू, ड्रामाहरू हेर्ने कि नहेर्ने? यो महत्त्वपूर्ण प्रश्न हो नि, होइन? हेर्दा सामान्य प्रश्न छ, तर यो सम्पूर्ण साधकहरूको लागि, केवल यो भक्तहरूको लागि मात्रै होइन, जो भक्ति जीवनमा हुनुहुन्न, जो कुनै न कुनै आध्यात्मिक साधनामा लागिरहनु भएको छ, उहाँहरू सबैको लागि यो महत्त्वपूर्ण विषय रहेको छ। अध्यात्ममा प्रगति गर्न चाहने व्यक्तिहरूले चलचित्र, सिरियलहरूको सहारा लिनुहुन्छ कि हुँदैन? त्यसबाट इन्टरटेनमेन्ट लिनुहुन्छ कि हुँदैन? त प्रिय भक्त भागवत, यसको सजिलो उत्तर हो प्रायोरिटी। तपाईँ हाम्रो प्रायोरिटी केमा छ? यदि तपाईँ हाम्रो प्रायोरिटी यसै जीवनमा आध्यात्मिक रूपले सिद्ध बन्ने, यसै जीवनमा सिद्धि प्राप्त गरेर भगवानको धाम जाने, यदि यो प्रायोरिटी छैन भने त हामीहरूले सधैँभरि चर्चा गर्ने गर्दछौँ, संसारमा जे गर्दा पनि भयो। संसारीहरू त्यही हो। संसारीहरूको उद्देश्य के हुन्छ? संसारीहरूको उद्देश्य उनीहरू गोलोकधाम पनि जान चाहँदैनन्, वैकुण्ठ पनि जान चाहँदैनन्। एक त उनीहरूलाई थाहा पनि छैन, र उनीहरूलाई वर्णन गर्यो भन्यो भने पनि उनीहरू पत्याउँदैनन्, विश्वास गर्दैनन्। ल हेर्नुहोस् है, कस्तो दशा छ संसारीहरूको। संसारीहरू एक त उनीहरूलाई थाहा छैन कि यो दुःखमय जगत, जन्म मृत्युको यो जगत, 84को चक्करको जगत, कर्मजाल भोग्नुपर्ने यो भयानक जगतभन्दा पर, जहाँ मर्नै नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै रोगी हुनु नपर्ने, सधैँभरि उस्ताका उस्तै रहन पाइने, अनि त्यसै गरी आनन्दै आनन्दको जन्म मरण रहित सच्चिदानन्द धाम छ, गोलोक धाम छ, भगवान बस्नुहुन्छ, राधा कृष्ण नित्य लीला हुन्छ, आनन्दको बडा विचित्र आनन्दको लीला छ, दिव्याति दिव्य लीला हो। यो कुरा भौतिकवादीहरूलाई थाहा हुँदैन, थाहा नै हुँदैन। र यदि यो कुरा भन्यो भने पनि उनीहरूलाई यो कुरा कपोलकल्पित लाग्छ। भक्तहरूले कृपा गरेर भन्नुहुन्छ भौतिकवादी संसारीहरूलाई, गोलोकधाम यस्तो छ उस्तो छ भन्यो भनेदेखि तपाईँले देखेर आउनुभयो भन्छन्, सिधै होइन, तपाईँले देखेर आएको हो भन्छन्। नपत्याउन सक्छन् भन्यो भने पनि। अब बिचरा भक्तहरूले दया गर्नलाई भनिदिनुहुन्छ, तर पनि पत्याउँदैनन्। अब के गर्न सकिन्छ? न उनीहरूलाई थाहा हुन्छ, उनीहरूको बुद्धि विवेकले त्यो संसारलाई बुझ्न नै सक्छ, न संसारमा कहीँ कतै युनिभर्सिटी कलेजबाट त्यो कुराको शिक्षा दिएछ। कहीँ दिन्छ? यो त हावा नचाहिने कुरा प्रायको, होइन? भगवानसँग सम्बन्धित सब कुरो हावा लाग्छ संसारीहरूलाई। सब कुरो, उहाँको धाम हावा, उहाँ नै हावा, उहाँका भक्तहरू हावा लाग्छ, उहाँसँग सम्बन्धित उहाँको पूजा हावा, हर कुरा हावा लाग्दछ
संसारीहरूलाई। त यदि हामी पनि संसारी जस्तै हौँ, हामी पनि संसारमै रहिरहन चाहन्छौँ, संसारलाई नै सत्य मान्छौँ, संसार नै मेरो घर हो, म संसारमै आनन्दले बस्नुपर्छ भनेर यदि हामी यो मिथ्या, फेरि किन यसलाई मिथ्या भन्ने भन्दाखेरि किन भन्दा संसारीहरूको जुन संसारी चाहना छ, कामना छ, त्यो कहिले पनि पूर्ण हुँदैन। किन भन्दा संसारी जतिसुकै संसारमा आनन्दले रहन चाहे पनि ऊ रहन सक्दैन। न भक्त रहन सक्छ न संसारी। तर भक्तको स्थिति के हुन्छ भन्दा भक्त भगवानले धाममा लिएर जानुहुन्छ भक्तलाई, संसारीलाई फेरि यहीँ आउनुपर्छ, घुमिरहनुपर्छ। बडा दुःखमय स्थिति हुन्छ संसारीको। त यदि हाम्रो विचार पनि संसारीको जस्तै छ, संसार नै सत्य हो, म संसारमै बस्छु, यदि हाम्रो भगवानको धामलाई प्रायोरिटी छैन, हाम्रो यसै जीवनलाई सफल बनाउने, यसै जीवनमा राधा माधवको चरण प्राप्त गर्ने हाम्रो त्यो दृढता छैन, हामी त्यसमा आशाबन्ध छैनौँ भनेदेखि हामीहरूले मुभी पनि हेर्नुहुन्छ, हामीहरूले सिरियल पनि हेर्नुहुन्छ, हामीहरूले युट्युबमा जे आउँछ त्यो पनि हेर्नुहुन्छ, हामीहरूले लोकदोरी पनि धाउँदा हुन्छ, हामीहरू डिस्को पनि जाँदा हुन्छ, हामीहरूले संसारमा कुनै पनि कार्य गर्दा हुन्छ। यदि त्यसमा प्रायोरिटी छैन भने, मलाई कुनै समय एक भक्तले बताउनु, मलाई पनि यस्तै भएको थियो। भक्त भए पनि अलिकति उत्साह कम हुने, संसारतिर इन्ट्रेस्ट लाग्ने। पहिला म एफएम सुन्थेँ सुरुको बेलामा, अहिले त एफएम छैन, तर आजभन्दा 15-16 वर्ष अगाडिको समयमा भक्त भए पनि कानमा एफएम इन्टरटेनमेन्ट त लिनु पर्यो, केही न केही मनोरञ्जन लिनु पर्यो। नाम जप गरे पनि मनोरञ्जन त चाहियो। मेरो मनमा त्यस्तो हुन्थ्यो, तर म मूर्ख थिएँ त्यो बेला, म बेकुफ थिएँ, म अज्ञानी थिएँ। मलाई एक भक्तले भन्नुभयो, त्यो शब्द मेरो मनमा एकदमै छाप बनेर बस्यो। त्यो शब्द के थियो भन्दाखेरि, अरे भगवानको धाम जानु नै त्यो इन्टरटेनमेन्ट हो नि हाम्रो। जीवनमा लक्ष्य राखौँ न उहाँको धाम जाने, त्यसपछि हेरौँ त जीवनमा कति मनोरञ्जन हुन्छ। आहा हो, जब उहाँले यति भन्नुभयो त्यसपछि मलाई के भयो एकदम छाप पर्यो मनमा, छाप पर्यो। किन छाप पर्यो भन्दा त्योभन्दा अगाडि मैले यसै जीवनमा राधा कृष्णको धाम जान्छु भन्ने यो लक्ष्यलाई मैले खासै प्रायोरिटी दिएको थिइनँ। त्यही भएर मेरो प्रायोरिटी अरू कुरा हुन्थ्यो। तर जुन दिनबाट मैले यसै जीवनमा, अर्को जीवन किन अर्को जीवनमा म जन्मिरहने माताको कोखबाट, किन अर्को जीवनमा फेरि म स्कुल कलेज धाइरहने, किन अर्को जीवनमा म फेरि यो पुनः चर्बी त चर्वनानामले चपाएको कुरो फेरि चपाउने, म अर्को जन्म किन आउने? जबकि मलाई यस्तो सुन्दर मानव जीवन अहिले प्राप्त छ, अहिले मेरो चेतना स्पष्ट छ, अहिले म भक्ति गर्न सक्छु, अहिले म नामजप गर्न सक्छु, अहिले म जे गर्यो जे चाह्यो त्यही गर्न सक्छु, भन्न खोजेको भक्तिका लागि अनुकूल जे पनि गर्न सक्छु। म किन अर्को जन्म कुर्ने? अर्को जन्म पाए पनि पाउने यही हो, यही शरीर हो, यही हात हो। त्यो पनि भाग्य छ भने, पशु शरीर पाइयो भने त खतम, खतरा, बर्बाद भयो, सिद्धियो। जड भरत, जो भरत महाराज पशु भएर जन्मिनु भयो अर्को जन्ममा, अर्को जन्मको त के ठेगान? मनुष्य भएर जन्म नपाइयो भने त ठिक छ, गीतामा भगवानले बताउनु भएको छ कि अर्को जीवनबाट जहाँ तिमीले सुरु गरेको छ, जहाँ तिमीले अन्त गरेको छ त्यहीँबाट सुरु गर्न पाउँछौ। तर यदि पशु भएर जन्मियो भने त्यहाँ पनि पाइन्छ, जडभरतले पाउनु भयो, तर पनि कठिन छ नि त। किन अर्को कठिनाइ स्वीकार गर्ने? जबकि यसै जीवनमा यस्तो आनन्दको बृहत् भागवतामृतमा श्रीकृष्णले गोपकुमारलाई के भन्नुभयो? हे गोपकुमार, मैले जब तिमीलाई मानव तन दिएँ, म माथि धाममा नाचेर बसेँ। यो स्वयं भगवानले बताउनु भएको, नाचेर बसेँ रे। आहा, मेरो भक्तले मानव तन पायो, मानव तन, मनुष्य जीवन पायो, मनुष्य जीवन। हेर्नुहोस्, यो शास्त्रको वचन हो। जब जीवात्माले मनुष्य देह प्राप्त गर्दछ त्यसपछि माथि राधाकृष्ण नाच्नुहुन्छ भनिएको छ, खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। आहा आहा, अब एउटा जीव, अब यो जीव म कहाँ आउँछ, जसरी पनि आउँछ, जसरी यो भनेको कस्तो भन्दाखेरि माथि उक्लनलाई भरिङ दिएको जस्तो। भरिङ नभए उक्लन सकिन्न नि, के गरी उक्लने? ल भन्नु त, के गरी उक्लने ठाउँ छैन त, भरिङ पाएपछि उक्लन सकिन्छ। हो, त्यसै गरी राधाकृष्णले सोच्नुहुन्छ, ओहो अब यो आत्मा यो संसारमा दुःख पाएको, कति जन्म जन्म भौतारिएको, यो संसारमा अनेक कष्ट पीडा भोगेर संसार चक्र भोगेर अब म कहाँ आउँछ, अब हामी कहाँ आउँछ भनेर राधाकृष्ण नाच्नुहुन्छ भनियो। शास्त्रको वचन कदापि खेर जाँदैन। तर हामी भनेदेखि के गर्छौँ? हामीले भगवानलाई धोका दियौँ। गोपकुमारलाई पछि भन्नुहुन्छ, तर हे गोपकुमार, तिमीले मेरो सेवा गरेनौ। उहाँको सेवा भनेको के हो? कि भगवानले उहाँलाई शरीर दिनुभयो,
तर शरीर दिएर पनि उहाँले भक्ति गर्नु भएन। त पछि भगवान चाहिँ आउनुभयो, गुरु रूपमा आएर स्वयं दीक्षा दिनुभयो। भगवानले हाम्रो उद्धारका लागि के गरिरहनु भएको छ संसारमा, स्वयं गुरु बनेर आउनुहुन्छ, दीक्षा दिनुहुन्छ, हामीलाई भागवत आदि शास्त्रहरू प्रदान गर्नुहुन्छ। के गरी त यो मानव तन के को लागि, मानव तन भगवत धाम जानको लागि, राधा कृष्णको नित्य सेवा प्राप्त गर्नको लागि, त्यो सेवामै हामी सम्पूर्ण जीवात्माको परम आनन्द छ। संसारमा सुख छैन, न पहिला थियो, न भोलि हुनेछ, न आज छ, कदापि छैन, हुनेवाला छैन, सपना पनि नदेखौँ। मनमा कहीँ कतै संसारमा सुख छ भन्ने कुरा यदि हाम्रो मनमा बसेको छ भने झिकेर अहिले फालिदिउँ। यो मनलाई यो संसारमा सुख छ भन्ने कुराबाट शून्य बनाइदिउँ, तब मात्रै हामी त्यहाँको सुख खोज्नको लागि भनेर अगाडि बढ्छौँ। त्यहाँको सुख के, सेवा सुख। यो सेवा भन्ने शब्द सुन्ने बित्तिकै हामीहरूलाई डर लाग्छ, किनभने संसारमा कसैको सेवा गरेर कसैको पाउ मोलेर सुख पाउँछ, पाउँदैन नि। तर प्रिय भक्त भागवत, त्यहाँ र यहाँ फरक छ। आध्यात्मिक जगत र यहाँ फरक छ। यहाँ मालिक बनेर सुख पाइन्छ, यहाँ अरूलाई दल्दाखेरि सुख पाइन्छ, खुट्टा मिच भन्दाखेरि सुख पाइन्छ। तर त्यहाँ त्यस्तो होइन। त्यहाँ हामी जति जति राधारानीको चरण सेवा गरेर जान्छौँ, जति जति युगल सरकारको सेवा गर्छौँ, जति जति आफ्नो चिन्ता नगरेर उहाँको लागि हामीहरू चाहिँ चिन्तित भएर चाहिँ उहाँको लागि चिन्ता गरेर हामी उहाँको सेवा, त्यति हाम्रो आनन्द उहाँहरूको भन्दा पनि ज्यादा हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो भौतिक जगत त त्यहाँको उल्टो हो नि त। त प्रिय भक्त भागवत, हाम्रो प्रायोरिटी केमा छ त्यसमा फरक पर्छ। यदि यसै जीवनलाई सार्थक गराउने हो भनेदेखि हेर्नुहोस्, हामीहरूलाई न चलचित्र हेर्न मन लाग्छ, न सिरियल हेर्न मन लाग्छ, न हामीहरूलाई युट्युबमा कुनै रियालिटी सो यो त्यो यो संसारी गाना बजाना, संसारको कुनै पनि कुरा मन पर्दैन, केही पनि प्यारो लाग्दैन, केही पनि। खाली भगवत कथा, राधा कृष्णको कथा, भागवत कथा, प्रभुको लीला, भक्तहरूको लीला, भक्तहरूले भगवानलाई कसरी प्राप्त गर्नुभयो, कसरी खुसी राख्नुभयो भन्ने अनन्त लीलाहरू छन् नि। हो यिनै कुरामा भक्तहरूको चासो बढ्दछ। त्यही भएर त गीतामा भगवानले बताउनु भयो, मज्जिता मद्गता प्राण बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च। 10.9 हो, मनोरञ्जन चाहिन्छ, मनोरञ्जन चाहिन्छ, बिना मनोरञ्जन रहन सकिन्न। त्यही भएर त भगवानले हामीहरूलाई मनोरञ्जन दिनुभयो। के भनेर मनोरञ्जन दिनुभयो? मच्चिता मद्गता प्राण बोधयन्त परस्परम। भक्तहरूको सबभन्दा ठुलो मनोरञ्जन भनेको त कृष्ण कथा हो। कृष्ण कथा, जहाँ कृष्ण कथा हुन्छ त्यहाँ मनोरञ्जन हुन्छ। अनि भक्तहरूको साथमा रहनु त्यही हो मनोरञ्जन। सत्सङ्गमा रहनु, भक्तहरूसँग भेट्ने बित्तिकै कृष्णको कथा सुन्नु, राधा कृष्णको चर्चा सुन्नु। कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च। मेरो कथा गरेर, मेरो चर्चा गरेर तुष्यन्ति च भनेको एकदम तुष्ट। तुष्ट भनेको के, भित्रबाट नरिष्ट हुने, संसार बडा उदेक लाग्दो छ, उराठ लाग्दो छ। अहिले एकैछिन रमाइलो लाग्छ, आनन्द आउँछ, एकैछिनमा संसारमा फेरि निराश भइन्छ, दुःख लाग्छ, भारी हुन्छ, अल्छी लाग्छ, प्रमाद आउँदछ। एकैछिनमा उत्साह आउँछ, एकैछिनमा प्रमाद, एकैछिनमा गर्मी, एकैछिनमा जाडो। मौसम बदलिरहन्छ नि। त यो संसार बडा खतरनाक छ, यहाँ कुनै पनि कुरा स्थायी हुँदैन। त्यसैले त भगवानले बताउनु भयो यहाँ उत्साह चाहिन्छ। त्यो उत्साहको लागि के गर्नु? मेरो भक्तहरूको सँगमा रहेर मेरो कथा सुन्नु, मेरो चर्चा गर्नु, मेरो कीर्तन गर्नु, मेरो कथा। भगवानका कथा कति छन्? भागवत पुरा दिव्य कथाहरू, भगवानका अपौरुषीय भनिन्छ, जुन पुरुषको कथा होइन, परम पुरुषको कथा। दिव्य दिव्य भने यो लोकको कथा होइन, भगवान यो लोकको हुनुहुन्न। भगवान दिव्य दिव्याति दिव्य हुनुहुन्छ। त उहाँको जब हामी कथा सुन्दछौँ, चर्चा गर्दछौँ, त हामी पनि दिव्य जगतमा पुग्दछौँ, दिव्य धाममा पुग्दछौँ। कृष्णको नाम रूप गुण लीलाको चर्चा भनेको भगवानै छ र जब हामी कृष्णको नाम रूप गुण लीलासँग रहन्छौँ तब हामी भगवानको धाममा हुन्छौँ, यहाँ हुँदैनौँ। भले हामी शरीरले यहाँ भए पनि हामी यहाँ हुँदैनौँ। अनि जब हामी भगवानको आनन्दमय धाममा हुन्छौँ त्यो बेला तुरुन्तै उत्साह आउँछ, एक किसिमको दिव्य आनन्द आउँदछ, आह भन्ने किसिमको आनन्द आउँदछ। तर प्रिय भक्त भागवत, दुःखको कुरा, जब हामी यो संसारको चर्चा गर्दछौँ, संसारीहरूको चर्चा गर्दछौँ, फिल्म हेर्दछौँ, संसारी गीत गाना सुन्दछौँ, एकछिन त्यो सुनुन्जेलसम्म त आनन्द लागेको जस्तो लाग्छ, रमाइलो लागेको जस्तो लाग्छ। तर कालान्तरमा गाह्रो हुन्छ, भारी हुन्छ। त्यसले हामीहरूलाई झन् बढी विषाद, त्यसले हामीलाई झन् बढी संसारी तनावमा फसाइदिन्छ।
किनभने त्यो भनेको शरीरको लागि हो, इन्द्रियको आनन्द हो, भौतिक आनन्द। तर भगवत कथा भनेको, कृष्ण कथा भनेको आत्माको आनन्द हो। जबसम्म हाम्रो आत्मा आनन्दित हुँदैन, आत्माले नरिसमेन्ट पाउँदैन, तबसम्म हामी निराश बन्दछौँ। हामीहरूलाई अल्छीपनले सताउन थाल्दछ, प्रमादले सताउँदछ, भक्ति गर्न पनि मन लाग्दैन, नाम जप्न पनि मन लाग्दैन, प्रकृतिको नियन्त्रणमा आउँदछौँ। सत्व रजो र तमोले हामीहरूलाई यसरी घुमाइरहन्छ। त हरदम भगवत कथा कृष्ण कथाको साथमा रहनुपर्छ। हेर्नुहोस्, त्यही भएर त भक्ति रसामृत सिन्धुमा बताइयो, शान्तिर अव्यर्थ कालत्वम विरक्तिर्मान शून्यता आशा बन्द समुत्कण्ठा नाम गाने सदा रुचि। आशा बन्द, सर्वप्रथम त आशा बन्द। आशा बन्द भनेको के हो? रूप गोस्वामी प्रभुपाद अगाडि बताउनुहुन्छ, आशा बन्द भनेको मलाई यसै जीवनमा, अर्को जीवन होइन, यसै जीवनमा मलाई राधा रानी प्राप्त गर्नु छ ल। कसैले आएर भनिदिनु होला, होइन न 2-4 जन्म लाग्छ। नमस्कार, 2-4 जन्मलाई नमस्कार, म 2-4 जन्म लिन चाहन्न। यदि प्रभुले मलाई राख्न चाहनुहुन्छ भने त म 2-4 जन्म त के, म लाख जन्म बस्न पनि तयार छु। तर व्यक्तिगत रूपमा मेरो इच्छा छैन। म यसै जीवनमा राधा रानीको चरण प्राप्त गर्न चाहन्छु, यसै जीवनमा म आफ्नो मानव चोलालाई सार्थक गराउन चाहन्छु भनेर यस प्रकार आशा बन्द लिनुपर्छ भनेर रूप गोस्वामी प्रभुपादले हामीलाई यो शिक्षा दिनुभएको छ। त यदि यो आशामा हामी रहने हो भनेदेखि अरे सबै कुरा यो आशाले नै गराइदिन्छ, केही गर्नु पर्दैन, सबै कुरा यो आशाले गराइदिन्छ। नाम गाने सदा रुचि, हरदम नाम गाउने, नाम जपिरहने, नाम जप्ने। त प्रिय भक्त भागवत, एक समय नआएसम्म गाह्रो संसारमा। भक्तहरूलाई पनि कहिले कहिले आलस्यता हुन्छ, सताउँछ। हामीले अघि नै चर्चा गऱ्यौँ, किनभने संसारको गुण नै त्यस्तै छ, यो संसार नै त्यस्तै छ। यहाँ कहिले सुख, कहिले दुःख, कहिले मान, कहिले अपमान, कहिले उत्साह, कहिले निराश, कहिले आलस्यता, कहिले एकदमै जाँगर। संसारको यो स्वभाव नै हो, गुण नै हो, यो गुणले गराउँदछ। त्यही भएर त भक्तहरू सधैँभरि उत्साहित रहन के गर्नुपर्दछ? सधैँभरि उत्साहित रहनको लागि एकदम भक्त सङ्घमा रहेर भगवत कथा गर्ने, प्रसाद सेवा गर्ने। हामीलाई हाम्रा आचार्यहरूले बताउनु भएको छ नि सबै कुरा। प्रसाद लिने, प्रसाद दिने, मेन आध्यात्मिक वातावरणमा रहने। असत्सङ्ग त्याग यही वैष्णवेर आचार, स्त्री सङ्गी एक साधु कृष्ण भक्तार। चैतन्य चरितामृतमा के बताउनु भयो कविराज गोस्वामीले? सबभन्दा पहिला असत्सङ्ग त्याग्नुपर्छ। असत्सङ्ग भनेको के? यो चलचित्र, यो सिरियल, यी भने असत्सङ्ग हुन्। महापुरुषहरू त यतिसम्म बताउनुहुन्छ कि यदि कुनै पतिव्रता, अलिकति पतिप्रति इमान्दार रहेकी स्त्रीले यो चलचित्रहरू हेर्छिन्, सिरियलहरू हेर्छिन् भनेदेखि उनको पतिव्रता नष्ट हुन्छ भनिएको छ। पतिव्रता धर्म पनि नष्ट हुन्छ। किन नष्ट हुन्छ? किनभने शास्त्रमा बताइएको छ, कुनै पनि पतिपरायणी स्त्रीले परपुरुष नाचेको, परपुरुषले विषयजन्य वार्ताहरू गरेको हेर्नुहुन्न। र कुनै पनि पुरुषले पनि परस्त्रीको नृत्य, परस्त्रीको गान, परस्त्रीको अङ्ग प्रदर्शन हेर्नुहुन्न। र चलचित्रहरूमा के हुन्छ? चलचित्रहरूमा हुने यही होइन? सिरियलहरूमा हुने यही हो नि? भिडियोजहरूमा हुने यही हो नि? हो, यसले के चाहिँ गरिरहेको छ? उल्टो अलिकति भएको शुद्ध चेतनालाई पनि दूषित गरिदिएको छ। कहीँ कतै कसैको मनमा अलिकति शुद्ध चेतनालाई त्यो पनि दूषित गरिदिएको छ। हेर्नुहोस्, अजामिलको प्रसङ्ग भागवतमा किन आउँदछ कि अजामिलले एकपटक दुईजना विषय स्त्री पुरुषले एकअर्कालाई आलिङ्गन गरेको देखेर उहाँलाई के भयो? उहाँ पतित हुनुभयो, नरक जानको लागि तयार हुनुभयो, यमदूतहरू आए लिनको लागि। एकचोटिको दृश्यले त उहाँलाई त्यसरी पथभ्रष्ट बनायो भनेदेखि आजकल त हेरौँ त हामी त 24 घन्टा यी चलचित्रका दृश्यहरू जहाँ के छ? केही पनि छैन। जहाँ आहार र निन्द्रा भए मैथुन बाहेक केही पनि छैन। मैथुन गर, के हो यो प्रेम? वाट इज लभ? संसारमा प्रेम छैन। के हो यो चलचित्रका प्रेमहरू? यो प्रेम होइन, यो सबै विषय हो। विषय जहाँ स्त्री पुरुष एकअर्कालाई विषयको लागि एकअर्कालाई प्रेम गरेको जस्तो देखाउँछन्। गीत पनि त्यस्तै हुन्छ, माया हो माया। यो सब माया हो, यो सब भ्रम हो, यो सब अज्ञान हो। संसार आफै एउटा
माया हो भनेदेखि यी चलचित्रहरू, यी रियालिटी सोहरू यी भित्रका मायाहरू हुन्। यसमा हामी कहिले फस्नुहुन्न, यसमा हामीहरू कहिले जानुहुन्न, यसलाई कहिले पनि इन्टरटेनमेन्टको साधन मान्नुहुन्न। यदि हाम्रो प्रायोरिटी यसै जीवनमा राधाकृष्णको धाम जाने छ भने यसै जीवनमा होइन, हामी संसारी जसरी बस्छौँ संसारमै अब लागोस् जति जन्म लागे पनि लागोस् भनेर हामी यदि हाम्रो आशालाई त्यागिदिन्छौँ भने त संसारमा इन्टरटेनमेन्ट गर, चलचित्र हेर्नुपर्छ। कहिले कहिले केही भक्तहरू पनि भन्ने गर्नुहुन्छ हामी इन्टरटेनमेन्टको लागि चलचित्र हेर्नुपर्छ। अरे यसको मतलब तिमीले प्रायोरिटी बदलिसक्यौ। तिमीले राधारानीको दर्शन गर्ने, राधारानीको यसै जीवनमा उहाँलाई प्राप्त गर्ने आफ्नो जीवनको प्रायोरिटी बदलिसक्यौ। यसको मतलब अब तिमी संसारमा घुम्छौ, बदल्यो, प्रायोरिटी बदलिसक्यौ तिमीले। प्रायोरिटी बदल्नुहुन्न। भगवान्ले हामीहरूलाई यत्र शास्त्रहरू भागवत किन दिनुभयो? यो चलचित्रका यी जति पनि लीलाहरू छन्, यी सबै लीलाहरू भनेको त मानव निर्मित लीलाहरू, विषय लीलाहरू, मनुष्यले कल्पना गरेको लीला। यो केही पनि होइन। यो सबै 3D यो एफेक्ट्सहरू, यो सबै सिनेमेटिक एफेक्ट्सहरू हो। यो केही पनि होइन, समयको बर्बादी मात्र हो। इट्स युजलेस, वेस्ट अफ टाइम। संसारीहरूको लागि प्यारो, उनीहरूको लागि। किन भन्दा यदि तिमी अध्यात्ममा छैनौ, संसारीमा छौ भने त तिमीले इन्टरटेनमेन्ट गर्नुपर्छ। उनीहरूको लागि ठिक छ, संसारीहरूलाई ठिक छ, भुल्नु त पर्यो कहीँ न कहीँ भुल्नु पर्यो नि, नत्र भने पागल भइन्छ, ह्याङ भइन्छ। उनीहरूलाई चाहिन्छ, उनीहरूलाई त्यो फिल्म पनि चाहिन्छ, उनीहरूलाई रियालिटी सो पनि चाहिन्छ, उनीहरूलाई बेला बेलामा डिस्को डान्स पनि चाहिन्छ। त्यो उनीहरूको लागि चाहिन्छ, संसारीलाई चाहिन्छ, नत्र पागल भन्छ ऊ। संसारले पागल बनाइदिन्छ उसलाई। कहीँ न कहीँ त उसले भुलाउनु पर्छ। तर भक्तहरूलाई किन त्यसमा भुलिरहनु पर्यो? त्यसले त उल्टो भक्ति जीवनलाई चौपट गरिदिन सक्छ। विष धेरै खाइरहनु पर्दैन, थोरै विषले पनि मार्न सक्छ। त्यही भएर असत्सङ्ग त्याग। असत्सङ्गमा यी सबै पर्दछन्। अश्रद्धालुहरूको सङ्ग, अभक्तहरू, चलचित्रमा सिरियलहरूमा खेल्नेहरू भक्त हो, नाम जप्नेवाला हो, वैष्णव हो, तिलकधारी वैष्णवहरू, भगवत प्राप्तिका लागि भनेर हिँडेका होइन। सब संसारीहरू, संसारलाई सत्य मान्ने, संसार नै सही हो, विषय नै सही हो, मैथुने सबै कुरा हो, यो कुरामा फोकस हुन्छ। हो, यसलाई असत्सङ्ग भनिन्छ। असत्सङ्गले त्याग्नुपर्छ। भले एक्लै बसौँ, बरु एक्लै बसौँ। शास्त्र पढ, हामीलाई यस्ता शास्त्रहरू दिएको छ, महापुरुषहरूको यत्रो प्रवचन हामीहरूले सुनिरहेका हुन्छौँ। त्यस कारणले गर्दा असत्सङ्ग त्याग, यही वैष्णव आचरण। स्त्रीसङ्गी एक असाधु, स्त्रीसङ्गी। चलचित्रहरूमा के हुन्छ? चलचित्र भनेको नै स्त्रीसँग कसरी आनन्द लिने, यो कुरा सिकाउने हो। कसैले भन्छन् होइन न, चलचित्रमा राम्रो नलेज पनि दिया हुन्छ। राम्रो नलेज एउटा हुन्छ भन्दाखेरि नराम्रो नलेज 100 वटा हुन्छ। चलचित्रले चेन्ज गर्ने भइदिएको भए आज संसार चेन्ज भइसक्थ्यो। चलचित्रबाट संसार चेन्ज हुँदैन, बरु संसार ध्वस्त हुन्छ। यो शास्त्रमा पनि बताइएको छ। विकृति फैलिन्छ। सबै मानिसहरू विषय जीवनमा लिप्त हुन्छन्। चलचित्रले सिकाइरहेछ। चलचित्र गुरु हो, मानिसहरूलाई विषय जीवनमा लगाउन गुरु हो चलचित्र। र अर्को असाधु, साधु होइन, जसको यसै जीवनमा भगवत प्राप्ति गर्ने लक्ष्य छैन, उनीहरूसँग कदापि सङ्ग नगर्नु। बरु घरमा ढोका थुनेर बस्नु, ग्रन्थ पढ्नु, भागवत पढ्नु। भगवान्ले हामीलाई के भन्नु? भक्तहरूलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ भनेर नै यी शास्त्रहरू, सत्शास्त्रहरू दिनुभयो। आदौ श्रद्धा तथा साधु सङ्गो अथो भजन क्रिया ततो अनर्थ निवृत्ति स्यात् ततो निष्ठा रुचिस्तथा। कुन बेलासम्म हामीहरूलाई यो संसारमा बोरिङ लाग्छ भन्दा जबसम्म भावको उदय हुँदैन। भाव स्युर जात भावङ्कुरे जनः। रूप गोस्वामी प्रभुपाद भक्ति रसामृत सिन्धुमा बताउनुहुन्छ। सुरुमा श्रद्धा हुनुपर्छ, त्यसपछि साधु सङ्गमा जानुपर्छ, त्यसपछि भजन गर्नुपर्छ, नाम जप्नुपर्छ, भजन श्रवण कीर्तन स्मरण आदि यी भक्तिका 9 अङ्गहरूको सेवन गर्दै गर्दै भक्ति जीवनमा लाग्नुपर्छ। त्यसपछि अनर्थ निवृत्ति हुन्छ। अनर्थ निवृत्ति भनेको के? जन्मदेखि संस्कारहरू बाहिर पखालिँदै जान्छन्, अनर्थहरू बाहिर निस्कँदै जान्छ। स्यात् ततो निष्ठा रुचि, त्यसपछि निष्ठा आउँछ, निष्ठाबाट कसैले डगाउन सक्दैन। त्यसपछि रुचि आउँछ, अनि बिस्तार बिस्तार भाव आउँछ। हेर्नुहोस्, भावको लेभलमा आएपछि त्यसपछि डराउनु पर्दैन। तर जबसम्म भावको लेभलमा साधक आउँदैन तबसम्म त संसारका यी चलचित्रहरू, संसारका यी रिमिक झिमिकहरू, संसारका स्त्री पुरुष नाचेका, कम्मर भाँचेका,
बक्षस्थल फुरुक बुरुक उफारेका यस्तो कुराले त बर्बाद भइहाल्यो नि त, बर्बाद भइहाल्यो नि त। उस त बल्ल बल्ल भक्ति जीवन प्राप्त गरेको छ करोड जन्मको पुण्यले, सन्त महापुरुषको कृपाले। बल्ल बल्ल सोच्नुहोस्, यो राधाकृष्णको भक्तिमा मन लाग्नु भने यो कुनै चान्चुन कुरा होइन, यसलाई कसैले पनि सस्तो नमान्नु, यो कुनै चिप कुरा होइन। यदि चिप कुरा भइदिएको सबैले प्राप्त गर्दथे। गीतामा के भन्नुभयो? मनुष्यानाम सहस्रेषु, हजारौँ मध्ये एकजनाले यो संसारबाट उद्धार कसरी होला मेरो भनेर सोच्दछ। त्यो संसारबाट उद्धार कसरी होला भनेर सोच्ने मध्ये एकजना मात्रै राधाकृष्ण भक्त बन्छ। होइन, कति दुर्लभ छ। लाखौँ मध्येबाट छानिएर हामी भक्त बन्छौँ, हामी यो दिव्य पथमा आउँदछौँ, अनि फेरि अनि के हुन्छ, फेरि संसारमै फर्किन्छौँ। हामीलाई संसारले तान्छ, संसार बडा खतरनाक छ। त्यसकारणले प्रिय भक्त भागवत, जुन जुन कुराले संसारतिर तान्छ त्यतातिर लाग्नुहुन्न। जुन जुन कुराले संसारबाट धकेल्दछ, गोलकधामतिर राधा रानीको चरणतिर धकेल्दछ, त्यतैतिर लाग्नुपर्छ। के हो? साधुसङ्ग, नाम जप, भजन, भागवत श्रवण, यो भक्तिका अङ्गहरूको अभ्यास गरिरहनुपर्छ। हेर्नुहोस्, बिउ रोप्न सजिलो छ, बिउ रोप्यो, टुसा उम्रियो, तर त्यसलाई वरिपरिबाट के गर्नुपर्छ? बचाउनुपर्छ। भक्ति त रोप्यो होला, ठिक छ, भक्ति त रोप्यो। ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव गुरु कृष्ण प्रसाद पाए भक्ति लता बीज। भक्तिको लता बीज त रोपियो गुरु र कृष्णको कृपाले, तर अब यो बीज सधैँभरि रहिरहन्छ भन्न पनि सकिन्न। यसलाई उखालेर फाल्दिन सक्छन्? कि बिउ रोप्यो, बिउ टुसा उम्रियो भन्ने बित्तिकै त्यो भोलि फलीभूत हुन्छ, त्यसले फल दिन्छ भन्न सकिन्छ? नष्ट भएर सुकेर जाने पनि हुन्छ। त्यसलाई के गर्नुपर्छ? रेगुलर पानी हालिरहनुपर्छ। पानी केले हार्ने? श्रवण कीर्तनद्वारा, कीर्तन श्रवण। चैतन्य चरितामृतमा बताइएको छ। यो भक्तिलता बीजलाई श्रवण र भगवानको बारेमा सुनेर र भगवानको बारेमा बोलेर, नाम जप गरेर, कीर्तन गरेर, आदि भक्तिमय कार्यहरू गरेर यसलाई के गर्नुपर्छ? जल हालिरहनुपर्छ। यसको जलहरू केही पनि होइन। यदि यसलाई जल हाल्नलाई हामीहरू टिभी हेर्न थाल्यौँ, हामीहरूले मुभीहरू सिरियलहरू हेर्न थाल्यौँ भने त यो मर्छ, सिधै मर्छ, नष्ट भइदिन्छ। अब फेरि त्यसपछि कहिले पाइन्छ भक्तिलता बीज? त्यस कारणले यो बल्ल बल्ल पाएको भक्तिलता बीजलाई मार्नुहुन्न। हामीलाई इन्टरटेनमेन्टको प्रशस्त साधनहरू दिएको छ। ती सम्पूर्ण साधनहरूमध्ये भागवतम सर्वश्रेष्ठ, कृष्ण कथा सर्वश्रेष्ठ। हरदम कृष्ण कथा गरौँ, कृष्ण चिन्तन गरौँ, कृष्णको लीलाहरूको चर्चा गरौँ। भेट्ने बित्तिकै अरू संसारिक कुराहरूको किन चर्चा गर्ने? बानी लगाउनुपर्छ। अभ्यास योग युक्तेन चेतसना अन्य गमिन। अभ्यास गर्दै गर्दै गएपछि जे कुरा त्यो आदत पर्दछ। अभ्यासै गर्दैनौँ हामीहरूलाई, त्यही भएर त्यो कुरा हामीहरू सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। त प्रिय भक्त भागवत, अभ्यास गर्दै जाउँ, गर्नुपर्छ, नगरेर पनि सुख छैन। यदि हाम्रो प्राथमिकता यसै जीवनलाई सार्थक गर्ने छ भने हामीहरूले कदापि पनि यो भौतिक जुन इन्टरटेनमेन्ट छ, मनोरञ्जनका साधनहरूको सहारा लिनु हुन्न। यसले बर्बादी निम्त्याउँदछ। यो संसारीहरूको लागि मात्रै हो, कर्मीहरूको लागि मात्रै हो। उनीहरूको यो संसारमा मन बुझाउने ठाउँ कहीँ पनि छैन, त्यही भएर उनीहरूको लागि मात्रै हो, यो हाम्रो लागि होइन। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।